सत्ता गठबन्धन 10 टाउके रावण हो, यसले विध्वंस मचाउँछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अहिलेको रावणले फेरि महिलाका हक अधिकार हरण गर्दैछ भन्दै ओलीको आरोप। उपराष्ट्रपतिमा आफ्नो उम्मेदवारले जित्ने सम्भावना प्रबल रहेको ओलीको जिकिर। 10 थरी 10 तिर हुनुभन्दा 10 थरी एकै ध्रुवमा समाहित हुनु राम्रो रहेको ओलीको टिप्पणी। 10 दलीय गठबन्धन प्रतिगामी रहेको आरोप। अझै बन्दुकमा खिया लागेको छैन भन्दै धम्क्याइरहेका छन् भन्दै माओवादी लक्षित ओलीको टिप्पणी। माओवादी केन्द्रले नै मानव अधिकार आयोगलाई धम्की दिने काम गरेको ओलीको आरोप। विदेशी लगानीकर्ताको समस्या समाधानका लागि एकल बिन्दु सेवा सुरु गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। समीकरण फेरिए पनि सरकारको नेतृत्व नफेरिने प्रचण्डको भनाई। कृष्ण बहादुर महराको मस्यौदामा प्रचण्डको कैँची चलेपछि माओवादी घटकको अपिल नै गायब। रोकियो संयुक्त अन्तर्क्रिया, हल नै नभेटिएको महासचिव देव गुरुङको भनाई। कंग्रेस भित्रैबाट बीपी माथि अन्याय भइरहेको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। दोहोरिएर राष्ट्रपति नबन्ने व्यवस्था गरौं भन्दै कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माको भनाई। नेपाली कंग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। कालोमोसो दस्ताका संयोजकलाई पक्रेर सरकारले संविधान प्रदत्त अधिकारमाथि हनन गरेको व्यवसायी दुर्गा प्रसाईको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख स्वकीय सचिवमा सुरेश चालिसे नियुक्त। मलाई लगाइएका आरोप तथ्यहीन र निराधार छन्। मैले अदालतले तोकेको जरिवाना तिर्न सक्दिन भन्दै पूर्व मन्त्री बद्री न्यौपानेको भनाई। पूर्व मन्त्री बद्री न्यौपानेले रुँदै भने ममाथि पूर्वाग्रह साधियो, जरिवाना तिर्न सक्दिन। नेकपा एमाले राष्ट्रिय सभा दलको नेतामा देवेन्द्र दाहाल र प्रमुख सचेतकमा भैरव सुन्दर श्रेष्ठ नियुक्त। मलमा अनुदान कटौतीपछि भीम रावलको प्रश्न, सरकार जनताको होइन। प्रादेशिक अस्पतालमा ल्याबको गलत रिपोर्ट दिनेलाई कारवाही गर्न मध्य प्रदेश सरकारका मुख्यमन्त्री यादवको निर्देशन। आगामी आर्थिक वर्षको बजेट बनाउँदा बजेट कार्यान्वयनको पद्धति विकासमा प्राथमिकता हुने सचिव रायाको भनाई। विदेशबाट अवैध रकम भित्र्याएको आरोपमा पृथ्वी शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। दक्षिण कोरियाका 200 बौद्ध भिक्षु लुम्बिनीमा। स्थानीय तहकै कर्मचारी प्रमुख प्रशासकीय अधिकृत बनाउन माग। वर्तमान समयानुकूल व्यापार नीति बनाउन वरिष्ठ उपाध्यक्षमा आफ्नो उम्मेदवारी रहेको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठको जिकिर। 85 अङ्कले बढेर शेयर बजार 1953.06 बिन्दुमा पुग्यो। वाणिज्य विकास बैंक तथा फाइनान्स कम्पनीले बुधबारदेखि लागू हुने गरी ब्याज दर घटाए। बुटवल नारायणगढ सडक निर्माण सुस्त, 4 वर्षमा 25% मात्रै काम भयो। सरकारको अनिवार्य दायित्व बढ्दो, खर्च कटौती नगरे आर्थिक समस्या झन गहिरिने। बैंक तथा वित्तीय संस्था विरुद्धको आन्दोलन फिर्ता। लघु वित्त र मिटर ब्याजी पीडितले गरे आन्दोलन। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्रन गएको प्रहरी र खानका समर्थक बीच झडप। 7 महिनासम्म संसद नगएपछि जापानी सांसद निष्कासित। जाउला खेल युथ क्लबलाई पराजित गर्दै फ्रेन्च क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकाल्दा नवप्रवेशित चर्च बोइज र सङ्कटाले गोल रहित बराबरी खेल्दै अङ्क बाँडी। चैतको 4 र 5 गते काठमाडौँमा नेकोस 6औं अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिप हुने। आगामी शनिबारदेखि प्याट्रियट्स कप दोस्रो अन्तर कलेज T20 प्रतियोगिता सुरु हुने। प्रतिभावान खेलाडीलाई समेट्दै टोली निर्माण गर्ने फुटबल प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पिसाब जाँचबाट कुन कुन रोग पत्ता लाग्छ भन्ने विषयवस्तुमा प्याथोलोजिस्ट डाक्टर सरोज घिमिरेले दिएको टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल चैतको 1 गते बुधबार इस्वीसम्म सन् 2023 मार्च 15 तारिक। आज विश्व उपभोक्ता अधिकार दिवस छ। आज मीन संक्रान्ति पनि हो। यहाँहरू सम्पूर्णलाई विश्व उपभोक्ता अधिकार दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सत्ता गठबन्धन 10 टाउके रावण हो भनेर केपी ओलीले भनेको प्रसङ्गबाट।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धनलाई रावणको संज्ञा दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वर्तमान गठबन्धनलाई रावणको संज्ञा दिनुभएको हो। उहाँले 10वटा टाउका एकै ठाउँमा रावणको मात्रै रहेको उल्लेख गर्दै वर्तमान 10 तलीय गठबन्धनलाई रावणको रूपमा चित्रित गर्नुभयो। उहाँले 10 तलीय गठबन्धनका 10 टाउका एक ठाउँ भएपछि भयङ्कर विध्वंस मच्चिने दाबी गर्नुभयो। उहाँले सत्ता गठबन्धन प्रति इङ्गित गर्दै अहिलेको रावणले फेरि महिलाका हक अधिकार हरण गर्न लागेको आरोप पनि लगाउनुभयो। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा महिलाका हक अधिकारहरू चलाखीका साथ कपटपूर्ण ढङ्गले हरण गरिएको दाबी गर्दै राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा पुरुष र महिला मिलाउनु अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि वर्तमान गठबन्धनले त्यसलाई बेवास्ता गरेको बताउनुभयो। अध्यक्ष ओलीले नेकपा एमालेले उपराष्ट्रपतिको उम्मेदवारमा उठाएको उम्मेदवार पार्टीकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले जित्ने सम्भावना प्रबल रहेको बताउनुभयो। उहाँले 10 तलीय गठबन्धनले पुरुष राष्ट्रपति भइसकेपछि महिला उपराष्ट्रपति हुनैपर्ने संविधानको मर्ममाथि प्रहार गरेको पनि बताउनु भएको छ। उहाँले गठबन्धनभित्र धेरै प्रकारका समस्या रहेको तर एमालेभित्र कुनै पनि समस्या नरहेको जिकिर गर्नुभयो। उहाँले बहुदलीय व्यवस्थामा 10 थरी 10 तिर हुनुभन्दा 10 थरी एकै ध्रुवमा समाहित हुनु राम्रो हुने पनि बताउनुभयो। अध्यक्ष ओलीले 10 दलका नेताहरूको मानसिकता डरलाग्दो रहेको बताउनुभयो। उहाँले 10 तलीय गठबन्धनलाई प्रतिगामी शक्तिको संज्ञा दिनुभयो। उहाँले अहिलेको गठबन्धन अगाडि जाने नभई पछि सर्ने काम गरिरहेको पनि उहाँले बताउनु भएको छ। उहाँले आन्दोलनको उचाइलाई पार्टीले तल खस्न नदिने बताउनुभयो। उहाँले दक्षिणपन्थी गठबन्धनले दक्षिणपन्थताको अनुदार विचार र व्यवहारतिर देशलाई धकेल्न खोजेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले सामान्य रूपमा नेकपा एमालेको शक्ति कमजोर भए पनि उपराष्ट्रपतिमा एमालेबाट उम्मेदवार साक्यले नै जित्नुपर्ने बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दलले राष्ट्रिय मानवाधिकार आयोगलाई धम्की दिने काम गरिरहेको आरोप लगाउनु भएको छ। ओलीको उक्त आरोप सत्तारूढ दल माओवादी केन्द्र लक्ष्य थियो। कुनै दलको नाम नलिई अध्यक्ष ओलीले मानवाधिकार आयोगलाई नै घेराबन्दी गर्ने तर्साउने धम्क्याउने काम गरिरहेको टिप्पणी गर्नुभयो। मानवाधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्क्याउँछन्, हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रा बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतोस अझै पनि ओसिएको छैन भन्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैन भन्न सक्छन्, खुट्टा याद राख्नुस् भन्न सक्छन्, यो हुँदैन भन्न सकिँदैन। त्यसकारण हाम्रो अलायन्स आफैमा मानवाधिकार प्रति समर्पित र इमानदार हुनुपर्दछ। मानवाधिकार प्रति उभिन सक्ने, बोल्न सक्ने, त्यसको रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्दछ। एक्लै भयो भने फाँसी दिन सक्छन्, उहाँको भनाइ छ। काठमाडौँमा सुरु भएको मानवाधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले मानवाधिकारको रक्षाका लागि लड्न पार्टी निकट मानवाधिकार अलायन्सलाई निर्देशन समेत दिनुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेकपा माओवादी केन्द्रले मानवाधिकार आयोगलाई धम्की दिने काम गरिरहेको पनि आरोप लगाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशी लगानीकर्ताका समस्या समाधानका लागि एकल बिन्दु सेवा सुचारू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल उद्योग परिसंघ र चाइना काउन्सिल फर द प्रमोसन अफ इन्टरनेसनल ट्रेड CCPIT को संयुक्त आयोजनामा भएको नेपाल चाइना बिजनेस फोरम 2023 लाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विदेशी लगानीकर्ताहरूको समस्या समाधानका लागि सरकारले एकल बिन्दु सेवा सुरु गर्नुपर्ने विषयमा कानुन बनाएर संसदबाट पारित गर्ने क्रममा रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले विदेशी लगानीकर्तालाई चाँडै नै सबै प्रकारका सेवा एउटै ठाउँबाट प्राप्त गर्ने वातावरण मिलाउने घोषणा गर्नुभयो। उहाँले पूर्वाधार विकासका लागि नेपाललाई ठूलो लगानी र नयाँ प्रविधिको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले चीन सरकारले नयाँ प्रविधि र ठूलो लगानी भित्राउन सहयोग गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले चीन सरकारले प्रतिबद्धता गरे अनुसारको लगानी नेपालले नपाउनुमा सरकारको नीति नियम कारक रहेकोले अप्ठ्यारा नीति नियमलाई सहज बनाउँदै धेरैभन्दा धेरै लगानी भित्राउन सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। उहाँले नेपालबाट निर्यात हुने आयुर्वेदिक औषधि, तरकारी, चिया, मासु लगायतका उत्पादनलाई सहजै चीनमा निर्यात गर्ने व्यवस्थालाई सहज बनाउने समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री दाहालले नेपाल एक चीन नीतिमा स्पष्ट रहेकाले नेपाली भूमि छिमेकीका विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नो घोषित लक्ष्यमा दृढतापूर्वक अगाडि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयहरूको दोस्रो चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले राजनीतिक समीकरण फेरबदल भए पनि सरकारको नीतिमा परिवर्तन नभएको बताउनुभयो। यसबीचमा राजनीतिक समीकरणमा फेरबदल आएको छ तर सरकारको नेतृत्व र नीति फेरिँदैन। हिजो हामीले जुन प्राथमिकता निर्धारण गरेका छौं, सामाजिक न्याय, सुशासन र समृद्धि, त्यसमा हामी दृढ भएर अगाडि
जान्छौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो मन्त्रीहरू फेरिनुहुन्छ तर सरकारको नीतिगत प्राथमिकता फेरिँदैन, त्यसैले आफ्नो काममा दत्तचित्त भएर लाग्नुस्, परिणाम दिनुस् उहाँको भनाइ छ। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम नफेरिने उल्लेख गर्दै उहाँले कर्मचारी प्रशासनले पनि ती विषयलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले प्रशासनिक क्षेत्रमा देखिएका समस्या सम्बोधन गर्न उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरिने समेत बताउनु भएको छ। उहाँले कर्मचारी प्रशासनमा ओभर स्टाफिङ कटौती गरिने बताउनुभयो। आयोगको अन्तिम प्रतिवेदन कोरेर कार्यान्वयनमा जान समय नभएको उल्लेख गर्दै आयोगले काम गर्दै जाने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेपछि एकजुट भएको माओवादी घटकमा फेरि विभाजन देखिएको छ। द्वन्द्वकालीन मुद्दा सर्वोच्च अदालतमा लगिएपछि माओवादी धारका सबै पार्टीहरूको एउटै निष्कर्ष थियो, यो मुद्दा प्रचण्ड विरुद्धको मात्र होइन, हामी सबैको हो। तर माओवादी घटकहरू एक ठाउँमा उभिन सर्वोच्चमा परेको रेटले काम गरे पनि सँगै बस्न सकेनन्। आइतबार माओवादी घटकको 9 मध्ये 3 पार्टीले संयुक्त पत्रकार सम्मेलन नै बहिष्कार गर्न पुगे। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले बनाएको संयुक्त अपिलको ड्राफ्ट प्रचण्ड संशोधन गरेपछि 3 दलले पत्रकार सम्मेलन बहिष्कारसँगै मोर्चाबाटै बाहिरिएका हुन्। माओवादी धारका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, धर्मेन्द्र वास्तोला नेतृत्वको नेकपा बहुमत र गोपाल किराँती नेतृत्वको माओवादी कम्युनिस्ट पार्टीले पत्रकार सम्मेलन बहिष्कार गरेका थिए। संयुक्त अपिलका लागि महराले गरेको ड्राफ्ट प्रचण्डबाट संशोधन गरेपछि आफूहरूले पत्रकार सम्मेलन बहिष्कार गरेको क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेलले बताउनुभयो। उहाँले भन्नुभयो महराजीले तयार पार्नुभएको ड्राफ्ट संयुक्त अपिलमा हाम्रो सहमति थियो, तर प्रचण्डले चेन्ज गरेपछि हामीले सहमति जनाउन सकेनौं, त्यो मिलाउने समय भएन, त्यसमा सहमति नभएपछि हामी गएनौं उहाँको भनाइ छ। सार्वजनिक गर्ने भनिएको अपिलमा प्रचण्डले सरकार र संविधानको विषयमा जोड दिएपछि आफूले सहमति जनाउन नसकेको उहाँको भनाइ छ। हामी अहिले सरकार र संविधानको पक्षमा छैनौं, हामी विरोध गर्छौं, हाम्रो सरकारको एजेन्डा मिल्दैन उहाँले भन्नुभयो। अपिलमा सहमति हुन नसकेपछि बाहिर ल्याइएन, पछि पत्रकार सम्मेलनमा विज्ञप्ति बनाइएर सार्वजनिक गरियो उहाँको भनाइ छ। महराले बनाएको अपिलको पहिलो प्याराग्राफ नै प्रचण्डको कैँची चलेको उहाँको भनाइ छ। दलहरूबीच सहमति बन्न नसकेपछि संयुक्त अपिल नै गायब बनाएर सामान्य विज्ञप्ति ल्याइयो उहाँले भन्नुभयो। उहाँको भनाइरहेको छ। उहाँहरूले सरकारको पक्षमा वकालत गर्नुभयो, हामी त्यसको विद्रोहको पक्षमा छौं, राजनैतिक मुद्दा अदालतबाट टुङ्ग्याउने होइन, तर उहाँहरूले सरकारलाई माथि राख्न खोज्नुभयो उहाँको भनाइ छ। पत्रकार सम्मेलनमा मात्रै नभएर माओवादी घटकको पूर्व सहमति अनुसार अन्तर्क्रिया कार्यक्रम पनि स्थगित भएको छ। माओवादी धारले नागरिक अगुवा र बुद्धिजीवीसँगको छलफल गर्ने बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्रैबाट बीपी कोइरालामाथि अन्याय भइरहेको टिप्पणी गर्नुभएको छ। आजको समस्या समाधान गर्न पनि बीपी कोइरालाले नै भनिदिएको हुनुपर्ने अवस्था पार्टीभित्र रहनु, बीपी माथि नै कांग्रेसले अन्याय गर्नु रहेको उहाँको तर्क छ। नेपाल ट्रेड युनियन कांग्रेसको काठमाडौँमा सुरु भएको नीति अधिवेशनमा बोल्दै महामन्त्री थापाले नेपालमा सृजना भएका रोजगारीमा नेपालीहरूले काम नपाउने चुनौती आज रहेको र त्यसको समाधान बीपी कोइरालाको भनाइलाई खोजेर गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले हाम्रो भागको समस्याको समाधान हामी आफैले गर्नुपर्ने भन्दै त्यसमा लाग्न पनि ट्रेड युनियन कांग्रेसका पदाधिकारीलाई सचेत गराउनु भयो। महामन्त्री थापाले बीपी कोइराला कांग्रेसका लागि मूल विचारधाराको स्रोत भए पनि आजको चुनौती हामी आफैले समाधान गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले पार्टीभित्र विचार निर्माणको सवालमा खोलेर बहस गर्नुपर्ने बेला आएको पनि बताउनुभयो। त्यसका लागि आफूले केही वैचारिक छलफल चलाउन खोजेको तर त्यसमा पार्टीभित्रैबाट साथ नपाएको महामन्त्री थापाको गुनासो थियो। उहाँले वैदेशिक रोजगारीमा जान दिने अनि त्यसो गर्नु गलत छ भनेर मुलुकलाई अगाडि बढाउन नसकिने पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटै व्यक्ति दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राजनीतिमा मान्छेहरूलाई आकर्षित गर्नका लागि पनि एकपटक राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री, 3 पटकसम्म मन्त्री र 4 पटकसम्म सांसद हुने व्यवस्था गर्नु उपयुक्त हुने उहाँको भनाइ थियो। नेपाल ट्रेड युनियन कांग्रेसको मंगलबारबाट काठमाडौँमा सुरु भएको नीति सम्मेलनमा बोल्दै महामन्त्री शर्माले राष्ट्रपति पदमा एउटै व्यक्तिले दोहोर्याएर शपथ ग्रहण गर्न नपाउने व्यवस्था गरेको भई हालसम्म मुलुकले 5औं राष्ट्रपति पाइसकेको हुने स्मरण गराउनु भयो। उहाँले सांसद मन्त्री भइसकेकाहरूले मुलुकको आर्थिक रूपान्तरणको काममा योगदान दिन सक्ने व्यवस्था नीतिगत रूपमै भए त्यो झनै राम्रो हुने धारणा समेत राख्नुभयो। महामन्त्री शर्माले भ्युटार बनाउने कुरा, एकैपटक धेरै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा मुलुकका लागि आर्थिक बोझको विषय भएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले मुलुकलाई प्रतिफल दिन सक्ने आयोजनाहरूको छनौट गरी त्यसलाई अगाडि बढाउने गरी नीतिगत व्यवस्था गर्न जरुरी रहेको पनि बताउनुभयो। महामन्त्री शर्माले राष्ट्रिय उत्पादन वृद्धि गर्ने काममा तीव्रता दिने गरी सरकारले काम गर्नुपर्ने बताउनुभयो। उहाँले नयाँ पुस्तालाई वितृष्णा हुने गरी रेल मार्ग लगायतका आयोजनाहरूको छनौट गर्न नहुने पनि पटक पटक दोहोर्याउनु भयो। नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। आज पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बैठक बस्ने कांग्रेसले जनाएको छ। बैठकमा उपराष्ट्रपति र सरकारको सहभागिता लगायतका विषयमा छलफल हुने बताइएको छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो अभियानको युवा दस्ता कालोमोर्चो दस्ताका संयोजकलाई पक्रेर सरकारले संविधान प्रदत्त अधिकारमाथि हनन गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानका संयोजक प्रसाईले सरकारले आफ्नो अभियानको युवा दस्ता कालोमोर्चो दस्ताका संयोजक शम्भु थापालाई पक्रेर सरकारले अराजकता देखाएको बताउनुभयो। यद्यपि संयोजक थापा पक्राउबाट छुटिसक्नु भएको छ। उहाँले अन्य राजनीतिक दलका युवा संगठनहरू भए जस्तै आफूहरूको युवा संगठनको रूपमा कालोमोर्चो दस्ता बनाएको भए पनि दस्ताले हालसम्म कसैलाई कालोमोर्चो नधलेको भए पनि सरकारले पक्राउ गरेर व्यक्तिको संविधान प्रदत्त अधिकारमाथि हनन गरेको बताउनुभयो। उहाँले बैंक, वित्तीय संस्था, लघुवित्त सहकारीको चर्को ब्याजका विरुद्ध आफूले आवाज उठाइरहेको र आन्दोलन गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले बैंक र लघुवित्तका कारण लाखौं नेपाली सुकुम्बासी हुने अवस्था आएको भन्दै बैंक र लघुवित्तका विरुद्धमा गाउँ गाउँबाट आन्दोलनमा उत्रन पनि उहाँले सबैलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख स्वकीय सचिवमा डाक्टर सुरेश चन्द्र चालिसालाई नियुक्त गरिएको छ। चालिसे पूर्व राजदूत हुनुहुन्छ। चालिसे पूर्व प्रधानमन्त्री सुशील कोइरालाको परराष्ट्र सल्लाहकार समेत रहनु भएको थियो। राष्ट्रपति पौडेलले निजी सचिवमा भने चिरञ्जीवी अधिकारीलाई नियुक्त गर्नु भएको छ। शपथ लिएको दोस्रो दिन राष्ट्रपति पौडेलले 2 जनालाई नियुक्त गर्नु भएको हो। पूर्व मन्त्री बद्री न्यौपानेले विशेष अदालतको फैसला पूर्वाग्रही रहेको बताउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व मन्त्री न्यौपानेले यस्तो बताउनुभयो। भृकुटी मण्डप फर्न पार्कको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतबाट 9 वर्ष 6 महिना कैद सजाय सुनाइएका पूर्व मन्त्री न्यौपानेले आफ्नो राजनीति सिद्ध्याउन बाहिर र भित्री शक्ति मिलेर पूर्वाग्रही फैसला गरेको बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्वाग्रहका साथ मुद्दा लगाएका कारण एकै व्यक्तिलाई 3 वटा सजायसँगै बिगो 20 करोड जरिवाना 9 वर्ष 6 महिना कैद पूर्वाग्रही ढङ्गले विशेष अदालतले निर्णय गरेको बताउनुभयो। उहाँले समाज कल्याण परिषदले कार्य समितिबाट निर्णय गरेर जग्गा भाडामा लगाउने गरेको भए पनि आफूले फुल बोर्डको बैठक राखेको र मन्त्री परिषदमा समेत प्रस्ताव लगेको दावी गर्नुभयो। पूर्व मन्त्री न्यौपानेले भाडामा लगाउने निर्णय गर्ने प्रक्रियामा सहभागी 5 जना उपसचिवलाई सफाई दिएको तर आफूलाई 9 वर्ष 6 महिना कैदको फैसला गर्नु पूर्ण रूपमा पूर्वाग्रही भएको जिकिर गर्नुभयो। पूर्व मन्त्री न्यौपानेले आफ्नो देशभर कतै जग्गा नरहेको र बैंक ब्यालेन्स पनि नरहेकाले आफूले अदालतको जरिवाना तिर्न नसक्ने बताउनुभयो। उहाँले आफूमाथि लागेका 3 सजाय निराधार र तथ्यहीनताका साथ लगाइएको पनि बताउनु भएको छ। पूर्व मन्त्री न्यौपानेले कार्य समिति सहितको निर्णयबाट भाडामा लगाउँदा परिषदलाई नोक्सानी र आफूलाई फाइदा हुन सक्ने अवस्था कतैबाट पनि विशेष अदालतले पुष्टि गर्न नसक्ने बताउनु भएको छ। नेकपा एमाले राष्ट्रिय सभाको दलको नेतामा देवेन्द्र दाहाललाई मनोनित गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सो बारेको जानकारी दिनुभएको हो। उहाँले राष्ट्रिय सभामा दलको नेताको रूपमा काम गर्ने गरी देवेन्द्र दाहाल मनोनित भएको बताउनुभयो। अध्यक्ष ओलीले संसदीय दलको नेतामा आफू स्वयं र उपनेतामा पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई मनोनित गरेको बताउनुभयो। त्यस्तै प्रतिनिधि सभाको प्रमुख सचेतकमा पदम गिरी र सचेतकमा महेश बर्तौलालाई नियुक्त गरेको पनि उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले राष्ट्रिय सभाको प्रमुख सचेतकमा भैरव सुन्दर श्रेष्ठलाई नियुक्त गरिएको बताउनुभयो। सरकारले रासायनिक मलमा दिने अनुदान कटौती गरेको प्रति नेकपा एमालेका नेता भीम रावलले असन्तुष्टि जनाउनु भएको छ। सरकारको निर्णयले कृषकलाई आहत पुगेको भन्दै उहाँले सरकार जनताको होइन भनेर प्रश्न गर्नु भएको छ। पुँजीवादी भनिने देशहरूले पनि कृषिलाई संरक्षण गरेको देखिन्छ। उहाँले ट्विटरमा लेख्नु भएको छ, नेपाल सरकारले मलमा दिने अनुदान कटौती गर्ने, भारतीय फलफुल तरकारीमा विषादी परीक्षण नगर्ने र नेपाली किसानको तरकारी माछा र केराले बजार नपाउने, चिया, अलैँची र अदुवा निर्बाध भारत निर्यात गर्न नपाइने के नीति हो? सरकार जनताको होइन? उहाँले प्रश्न गर्नु भएको छ। सरकारले मलको अनुदान घटाएपछि कृषकले यसअघि खरिद गर्दै आएको मूल्य पनि बढ्ने भएको छ। अनुदान कटौतीपछि आयात बिन्दुमा युरिया प्रति किलो 25, डीएपी प्रति किलो 50 र पोटास प्रति किलो 40 मा बिक्री वितरण हुनेछ। यसअघि आयात बिन्दुमा युरिया प्रति किलो 14, डीएपी प्रति किलो 43 र पोटास प्रति किलो 31 मा बिक्री वितरण भइरहेको थियो। प्रादेशिक अस्पताल जनकपुरको ल्याबमा गलत रिपोर्ट दिनेहरूमाथि कारबाही गर्न मधेस सरकारले निर्देशन दिएको छ। प्रादेशिक अस्पतालको प्रयोगशालाले गलत रिपोर्ट दिएको समाचार प्रकाशित भएपछि मुख्यमन्त्री सरोज कुमार यादवले अस्पतालको आकस्मिक निरीक्षण समेत गर्नुभयो। सोमबार अस्पताल अनुगमनमा पुग्नुभएका मुख्यमन्त्री यादवले निर्देशक डाक्टर प्रमोद कुमार यादव लगायत ल्याबको गलत रिपोर्ट दिनेहरूमाथि कारबाही गर्न सामाजिक विकास मन्त्री सुनिता शाहलाई निर्देशन समेत दिनुभएको छ। अस्पतालको सेवाको अवस्थाको विषयमा छड्के अनुगमन गर्दा निर्देशक सहितका धेरै चिकित्सक अनुपस्थित रहेका थिए। मुख्यमन्त्री यादवले निर्देशक पदबाट हटाउन र गलत रिपोर्ट दिने ल्याबका कर्मचारीमाथि कारबाही गर्न प्रतिष्ठानका सहकुलपति समेत रहनुभएकी सामाजिक विकास मन्त्री शाहलाई निर्देशन दिनुभएको छ। उपराष्ट्रपतिको चुनावका कारण निर्वाचन आचार संहिता लागेको बताउँदै उहाँले आचार संहिता हटेपछि अस्पतालका निर्देशक डाक्टर यादवलाई परिवर्तन गर्न निर्देशन दिनुभयो।
अर्थ सचिव तोयम रायाले आगामी आर्थिक वर्षको बजेट बनाउँदा बजेट कार्यान्वयनको पद्धति विकासमा प्राथमिकता दिने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आगामी वर्षको बजेट तर्जुमा विषयक छलफलमा बोल्दै सचिव रायाले यस्तो बताउनु भएको हो। उहाँले सरकारले बजेट बनाउँदा प्रमुख प्राथमिकता र लक्ष्य उल्लेख गरे पनि प्राथमिकता र लक्ष्य अनुसार कार्यान्वयन हुन नसकेको बताउनु भयो। उहाँले आगामी आर्थिक वर्षको बजेट बनाउँदा पनि मन्त्रालयले बजेट कार्यान्वयनको पद्धति विकासलाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्ने बताउनु भयो। उहाँले संघीयता अनुसार योजना बनाउने र कार्यान्वयन गर्ने विषयमा संघ, प्रदेश र स्थानीय तहको एउटै धारणा बनाउन आवश्यक रहेको बताउनु भयो। उहाँले सरकारको उच्च तहमा बसेर नीति निर्माण गर्ने र योजना बनाउने कर्मचारी तथा सांसदहरूले आफू पदमा हुँदा र नहुँदा पनि सेवा सुविधा पाउने गरी योजना बनाउन आवश्यक रहेको बताउनु भयो। सचिव रायले आगामी वर्षको बजेट बनाउँदा समयमा बजेट किन खर्च भएन भन्ने प्रश्नको अन्त्य गर्ने गरी प्राथमिकता दिएर बजेट निर्माण गर्ने प्रयास गर्ने बताउनु भएको छ। ठगी, सार्वजनिक लिखत कृत्य र संगठित अपराध सम्बन्धी कसुरमा पृथ्वीबहादुर शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। पक्राउ परेका 7 प्रतिवादी मध्ये भक्तपुरकी 24 वर्षीय विनिता तामाङलाई चाहिँ 50,000 रुपियाँ धरोटीमा छाड्ने आदेश भएको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले जनाएको छ। अदालतको आदेशपछि सोमबार पृथ्वी सहित उनका भाइ विजय विक्रम शाह, सहयोगी अनुप खड्का, चक्रबहादुर खत्री, रुकमाङ्गत काफ्ली र रङ्गबहादुर साउद पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रकरणमा संलग्न 13 जना भने अझै फरार छन्। फरार रहनेमा अछामका देवेन्द्र ढुङ्गाना, रामेछापका सागर आले मगर, कैलालीका लक्ष्मण रेग्मी, रामेछापका विनोद सुन्दार, काठमाडौँकी सानु ठकुरी, अविन परियार, राजकुमार ठकुरी, सन्तोष पाण्डे, अञ्जना रजक भण्डारी, किशोर सिंह, तरुण शाह, शिवकुमार पाण्डे र देवेन्द्र बहादुर शाह रहेको जनाइएको छ। अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याएको आरोपमा शाहलाई CIB ले पक्राउ गरेको थियो। उनी विरुद्ध ब्युरोमा 24 वटा उजुरी परेको जनाइएको छ। दक्षिण कोरियाबाट बौद्ध स्थलको पैदल यात्रामा निस्किनुभएका 200 बौद्ध भिक्षु र तीर्थयात्री लुम्बिनी आइपुग्नु भएको छ। उहाँहरूलाई लुम्बिनी विकास कोषले बुद्ध स्थल लुम्बिनीमा एक समारोहका बीच स्वागत गरेको छ। कोरियाका अग्रज भिक्षु छासुङ सहितका धर्मगुरु र तीर्थयात्री लुम्बिनी आइपुगेका हुन्। कोरियाली बौद्ध भिक्षु भिक्षुणी र तीर्थयात्रीलाई रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरे, लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी, लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजरुद्दिन मुसलमान लगायतले पैदल यात्रीलाई बुद्ध जन्मस्थलमा खादा ओढाएर स्वागत गर्नुभयो। कोरियाली बौद्ध तीर्थयात्रीको टोलीले मायादेवी मन्दिरमा विश्व शान्तिको कामना गर्दै प्रार्थना गरेका थिए। पूजा तथा प्रार्थनामा नेपालका लागि कोरियाली राजदूत पार्क चोङ सुकको उपस्थिति रहेको थियो। प्रार्थना र पूजामा प्रतिनिधि सभा सदस्य घिमिरेले लामो यात्रा गरेर बुद्ध जन्मस्थल लुम्बिनी आएका बौद्ध भिक्षु सहितको टोलीलाई स्वागत गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले यस्तो भ्रमणले नेपाल र दक्षिण कोरिया बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास पनि व्यक्त गर्नुभयो। गाउँपालिका राष्ट्रिय महासंघले स्थानीय तहकै कर्मचारी प्रमुख प्रशासकीय अधिकृत बनाउनु पर्ने माग गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई 8 बुँदे मागपत्र सहित ज्ञापन पत्र बुझाउँदै महासंघले यस्तो माग गरेको हो। महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेको नेतृत्वमा गएको टोलीले मन्त्री मोदीलाई बुझाएको माग पत्रको 7 नम्बर बुँदामा भनिएको छ, संविधानको भावना अनुकूल स्थानीय सरकारको स्वायत्तता तथा प्रभावकारी सञ्चालन र व्यवस्थापनका लागि प्रमुख प्रशासकीय अधिकृत स्थानीय सरकारको आफ्नै कर्मचारी हुनुपर्दछ भन्ने हाम्रो स्पष्ट मान्यता छ। यस्तै संघमा श्रेणी र स्थानीय तहमा तथा प्रदेशमा तहगत प्रणाली लागू भएको भन्दै महासंघले तहगत सरकारहरूमा श्रेणी र तह दुई प्रकारका प्रणालीको सट्टा सबै संघीय इकाइहरू बीच एकरूपता कायम गर्न 3 वटै तहको सेवामा तहगत प्रणाली लागू गर्न माग गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले वरिष्ठ उपाध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। महासंघको आगामी चैत 28 र 29 गते हुने साधारण सभा तथा निर्वाचनमा श्रेष्ठले वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उहाँले मुलुकभित्र नै व्यावसायिक वातावरण र लगानी सुरक्षाको वातावरण बनाउनका लागि आगामी निर्वाचनमा वरिष्ठ उपाध्यक्षको उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उपाध्यक्ष श्रेष्ठले समय परिवर्तनशील रहेकाले परिवर्तनशील समय अनुकूल नीति निर्माण गर्नका लागि पनि आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ। उहाँले चीन र भारत व्यापारमा जुन गतिमा विकास भएको छ त्यो गतिमा नेपाल जान सकेन भने उत्पादनमूलक भन्दा पनि बजारका रूपमा मात्र विकास हुने बताउनु भयो। उहाँले अबको चुनौती भनेको नयाँ व्यापार नीतिहरू ल्याउनु र सशक्त संगठन विस्तार गर्नु रहेको पनि उहाँले बताउनु भएको छ।
लगातार 2 कारोबारको दिन दोहोरो अङ्कले गिरावट भएको शेयर बजार परिसूचक नेप्सेमा मंगलबार भने सामान्य एकल अङ्कको वृद्धि भएको छ। आइतबार करिब 27 अङ्क र सोमबार करिब 25 अङ्कले गिरावट भएको नेप्से मंगलबार भने 1.85 अङ्कले वृद्धि भएको हो। मंगलबार बजार परिसूचक नेप्से 0.09% वृद्धि हुँदा 1953.06 अङ्कमा बन्द भएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित उत्पादनमूलक व्यापार र लघुवित्त उपसूचकमा गिरावट हुँदा अधिकांश उपसूचक बढे पनि नेप्सेमा सामान्य मात्र वृद्धि भएको छ। नेप्सेमा घट्दो क्रम रोकिए पनि कारोबार रकम भने 1.25 अर्ब नजिक आएको छ। मंगलबार नेप्सेमा 26,473 वटा कारोबारमा 33,18,108 किता धितोपत्र किनेबेच हुँदा 1 अर्ब 13 करोड 59 लाखको कारोबार भएको छ। जसमध्ये एनआईसी एसिया बैंकको सर्वाधिक 10 करोड 48 लाखको कारोबार हुँदा नबिल बैंकको 3 करोड 45 लाख र शिवम सिमेन्टको 3 करोड 16 लाखको कारोबार भएको छ। मंगलबार बजारमा कुल 214 कम्पनीको शेयर कारोबार हुँदा 126 कम्पनीको शेयर मूल्य बढेको छ भने 78 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। यस्तै 10 कम्पनीका शेयर मूल्य स्थिर देखिएको छ। मंगलबार कारोबार भएका मध्ये युनिक नेपाल लघुवित्तको शेयर मूल्य 10% र शुभम पावरको शेयर मूल्य 9.98% वृद्धि भएर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा सुपर माई हाइड्रो पावरको शेयर मूल्य 9.32% वृद्धि भएको जनाइएको छ। यता सपोर्ट लघुवित्तको शेयर मूल्य 3.2% गिरावट हुँदा कृषि विकास बैंकको शेयर मूल्य 3.90% र स्वाभिमान लघुवित्तको शेयर मूल्य 3.58% गिरावट भएको छ। वाणिज्य विकास बैंक तथा फाइनेन्स कम्पनीले बुधबारदेखि लागू हुने गरी ब्याज दर घटाएका छन्। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर संघले चैतमा कर्जा र निक्षेपको ब्याज दर घटाउने निर्णय गरेको हो। उक्त ब्याज दर आजदेखि लागू हुने जनाइएको छ। बैंक तथा वित्तीय संस्थाले हिजो मंगलबार यस्तो सूचना निकालेर जानकारी गराएको हो। चैत 1 गतेदेखि निक्षेपमा 0.4% र कर्जामा 1% प्रिमियम दर घटाउने निर्णय भएको संघका अध्यक्ष सुनिल केसीले जानकारी दिनुभयो। उहाँले संघ ऋणको ब्याज दर घटाउनमा केन्द्रित भएको बताउनुभयो। अहिले बैंकहरूले कर्जामा आधार दरमा 6% सम्म प्रिमियम लिने गरेका थिए। अब 1% घटेपछि आधार दरमा 5% सम्म प्रिमियम दर तोक्नेछन्। यस्तै निक्षेपकर्ताको साधारण बचतमा न्यूनतम 6% देखि अधिकतम 8% सम्म ब्याज दिनेछन्। यसअघि साधारण बचतमा न्यूनतम 6.42% देखि अधिकतम 8.42% सम्म ब्याज दर तोकिएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम 42 महिनामा सक्ने गरी 2075 चैत 8 मा सम्झौता गरिएको थियो। तर 4 वर्ष पूरा हुन लाग्दा पनि 25% मात्रै काम भएको छ। 114 किलोमिटरको यो सडक खण्ड पार गर्न 6 देखि 8 घण्टा लाग्ने भएकाले सवारी चालक र सेवाग्राहीलाई निकै सकस छ। निर्माण सुरु भएको यति लामो समयसम्म पनि कामले गति लिन नसक्दा सबैलाई हैरानी परेको छ। जिम्मेवार निकायले अनुगमन गर्न नसक्दा र कार्यान्वयनमा चासो नदेखाउँदा सडक विस्तारको कामले पनि गति लिन नसकेको गुनासो पीडितहरूको छ। यो सडक खण्डमा पहिला 2 घण्टामा यात्रा गर्ने चालक दीपक थापाले अहिले कम्तीमा पनि 6 घण्टा लाग्ने बताउनुभयो। सडक छेउमा बनाइएका खाल्डाखुल्डीले एकपटक यात्रा गरेपछि गाडीमा पुरै समस्या आउने र काम सुरु गरेको स्थानमा निर्माण सामग्री बाटोमै राख्ने तथा नियमित धुलो मार्ने गरी पानी छर्कने काम नहुँदा शास्ति पाएको गुनासो गर्नु भएको छ। अनिवार्य दायित्वको हिस्सा बढ्दै जाँदा देशको अर्थतन्त्र चरम दबावमा परेको छ। खर्च नगरे पनि हुने क्षेत्रको बजेट कटौती नभए समस्या झन गहिरिने अर्थ मन्त्रालयले बताएको छ। अर्थ सचिव तोयम रायले राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा देशको अर्थतन्त्रमा अनिवार्य दायित्व बढ्दै गएको जानकारी गराउनुभयो। आयात प्रतिबन्धले समग्र राजस्वमै धक्का दिएपछि अवस्था असहज भएको उहाँको भनाइ छ। आगामी वर्ष समस्या झन गहिरिने आकलन छ। अहिले आन्तरिक ऋणको ब्याज दर करिब 12% पुगिसकेको छ। यो वर्ष सरकारलाई ब्याज भुक्तानीका लागि 43 अर्ब चाहिने देखिएको छ। बैंक तथा वित्तीय संस्था विरुद्ध आन्दोलनरत उद्योगी व्यवसायीहरूले आफ्नो विरोधका कार्यक्रम फिर्ता लिएका छन्। उद्योगी व्यवसायीको माग सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार भएपछि आन्दोलनका कार्यक्रम फिर्ता लिएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि हामीले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका छौँ। उपाध्यक्ष श्रेष्ठले भन्नुभएको छ, माग पूरा नभए पुनः आन्दोलन गर्नुहोला, तर सरकार तपाईहरूको माग पूरा गर्न तयार छ भनेर प्रधानमन्त्रीले वाचा गर्नुभएको छ। बजारमा देखिएका समस्या र हामीले उठाएका मागबारे प्रधानमन्त्री आफै जानकार हुनुहुन्छ। ती विषयलाई गम्भीरतापूर्वक लिएको र ब्याज दर घटाउनका लागि पहल गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासनपछि हामीले सबै विरोधका कार्यक्रम फिर्ता लिएका छौँ, श्रेष्ठले भन्नुभएको छ।
लघुवित्त र मिटरब्याजी पीडितहरूले काठमाडौँमा आन्दोलन गरेका छन्। लघुवित्त वित्तीय संस्थाहरूको विरोधमा माइतीघर मण्डलामा भेला भएर पीडितहरूले विरोध प्रदर्शन गरेका हुन्। विभिन्न जिल्लाबाट काठमाडौँ आएका उनीहरूले संयुक्त विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले 55 भन्दा धेरै जिल्लाका लघुवित्त र मिटरब्याजी पीडितहरू भेला भई संयुक्त आन्दोलन गरेको दावी गरेका छन्। उनीहरूले लघुवित्त र मिटरब्याजीहरूले ऋण मिनाहा गर्नुपर्ने, किसानलाई बिना धितो ऋण प्रदान गर्नुपर्ने माग गरेका छन्। लघुवित्तीय संस्थाहरूले फिर्ता नहुने गरी केन्द्र बचतको नाममा विगत 30 वर्षदेखि गरेको प्रति सदस्य 5 रुपैयाँ बराबरको रकम फिर्ता गर्नुपर्ने, लघुवित्तीय संस्थाले कर्जा प्रवाह गर्दा 2-3 पटक पुनः कर्जा प्रवाह गर्दा असुल गरेको रकम तुरुन्त फिर्ता गर्नुपर्ने, सम्पूर्ण ऋणीहरू बाहेकका विभिन्न नाममा गरिएको बचतकर्ताको रकम हिसाब गरी फिर्ता गर्नुपर्ने लगायतका माग राखेका छन्। आन्दोलनमा सहभागीहरूले समाजवादी अर्थतन्त्रको विकास कर, आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर लगायतका प्लेकार्ड बोकेर आन्दोलन गरेका थिए। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न गएको प्रहरी र खानका समर्थक बीच झडप भएको छ। पक्राउ पुर्जीसहित प्रहरी लाहोर स्थित खान निवास पुगेपछि समर्थक र प्रहरी बीच झडप भएको हो। इस्लामाबाद प्रहरीका वरिष्ठ अधिकारी सैयद शेहजाद नदिम बुखारीका अनुसार खानलाई गिरफ्तार गर्ने प्रहरीको तयारी रहेको थियो। प्रहरी गिरफ्तार पत्र सहित खान निवास नजिक रहेको उनको भनाइ उद्धृत गर्दै अल जजिराले लेखेको छ। खानको गिरफ्तारीमा समर्थकहरूले अवरोध खडा गरेपछि प्रहरीले दर्जनौं सेल अस्ट्रो ग्यास प्रहार गरेको थियो। भ्रष्टाचार र आतंकवाद सम्बन्धी मुद्दामा उनलाई गिरफ्तार गर्न लागि प्रहरीले जनाएको छ। खानमाथि महिला न्यायाधीशलाई धम्की दिएको र राज्यका उपहार बेचेर आर्थिक अपचलन गरेको पनि उनीमाथि अभियोग लागेको छ। संसदमा 7 महिनादेखि अनुपस्थित रहेको भन्दै जापानी संसदले एक सांसदलाई पदबाट हटाएको छ। बीबीसीका अनुसार सांसद योशिकाजु हिगासितानी लामो समयदेखि बैठकमा अनुपस्थित भएपछि संसदको अनुशासन समितिले संसद बैठकमा उपस्थित भएर माफी माग्न भनेको थियो। तर त्यसपछि पनि उनी बैठकमा अनुपस्थित भएपछि अनुशासन समितिले सर्वसम्मतिमा उनलाई पदबाट हटाउने निर्णय गरेको हो। अनुशासन समितिको निर्णयलाई संसद बैठकले औपचारिकता भने दिएको छैन। बीबीसीका अनुसार यसै साताको अन्त्यमा ती सांसदको पद रिक्त भएको अनुशासन समितिको निर्णयलाई संसद बैठकले औपचारिकता दिनेछ। जापानी सांसद योशिकाजु संसद बैठकमा अनुपस्थित हुनुको कारण पक्राउ पर्ने डर हो। उनी विरुद्ध ठगीको मुद्दा विचाराधीन रहेकाले उनी संसद बैठकमा अनुपस्थित रहेको जनाइएको छ। जावलाखेल युथ क्लबलाई पराजित गर्दै फ्रेन्ड्स क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकाल्दा नवप्रवेशी चर्च बोइज र सङ्कटाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा फ्रेन्ड्स क्लबले जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै जारी लिगमा पहिलो जित निकालेको हो। फ्रेन्ड्सको जितमा राफिक एमिनु र प्रकाश बुढाथोकीले 1-1 गोल गर्दा जावलाखेलका फोडी फोफानाली सान्त्वना गोल फर्काएका थिए। टोलीमा विदेशी खेलाडी भित्रासँगै उच्च मनोबलका साथ खेलेको फ्रेन्ड्सले खेलको 19औं मिनेटमा अग्रता निकालेको थियो। प्रतिस्पर्धात्मक बनेको खेलमा राफिक एमिनुले गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। कप्तान प्रकाश बुढाथोकीले प्रहार सशक्त बल रोक्ने क्रममा जावलाखेलका गोलकिपर अनिश देउलाले पञ्च गर्दै फालेको रिबाउन्ड बलमा राफिकले गोल गरेका हुन्। त्यसपछि दबाब दिएर खेलेको फ्रेन्ड्सले 40औं मिनेटमा अग्रता दोब्बर बनायो। कप्तान प्रकाशले लक्ष्मण रुचालले उपलब्ध गराएको पासलाई सदुपयोग गर्दै फ्रेन्ड्सलाई 2-0 को अग्रता दिलाएका हुन्। पहिलो हाफमा लिएको अग्रतापछि दोस्रो हाफमा फ्रेन्ड्सले पहिलो हाफको लयलाई निरन्तरता दिन सकेन। पछि परेको जावलाखेल खेलमा फर्कन अनेकौं प्रयास गर्दा 87औं मिनेटमा अग्रता छुट्याएको थियो। जावलाखेलका फोडी फोफानाले पेनाल्टी मार्फत गोल अन्तर घटाएका थिए। फ्रेन्ड्सका अमित तामाङले जावलाखेलका समीर राज थोकरलाई पेनाल्टी क्षेत्रमा लडाएपछि जावलाखेलले पेनाल्टीको अवसर पाएको हो। इन्जुरी समयमा जावलाखेलका कप्तान सीमान्त थापा दोहोरो पहेँलो कार्डको सामना गर्दै मैदान बाहिरिएपछि अन्तिम समयमा 10 खेलाडीमा समेटिएको थियो। फ्रेन्ड्सका राफिकलाई कुहिनाले हाम्दै लडाएपछि रेफ्री विश्वास कार्कीले उनलाई रातो कार्ड देखाएर मैदान बाहिर पठाएका थिए। यस जितसँगै पहिलो जित निकालेको फ्रेन्ड्सले 4 खेलमा 4 अङ्क जोडेको छ। जावलाखेलको पहिलो हार हो। जावलाखेलले 4 अङ्कमा 7 अङ्क जोडेको छ। लिग अन्तर्गत मंगलबार नै एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेड र सङ्कटा क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। चर्च बोइजमा अन्जन विष्टको आगमन भएको खेल नै निकै प्रतिस्पर्धात्मक बनेको थियो। दुवै टोलीले खेल अवधिभर पाएका केही राम्रा अवसरलाई सदुपयोग गर्न असफल भए। यससँगै यसै सिजनमा बढुवा भएको चर्च बोइजले जारी लिगमा पहिलो बराबरी खेलेको हो। यसअघि चर्चले अघिल्लो 3 खेलमा सुखद नतिजा निकाल्दै शीर्षता कायम राखेको थियो। चर्च बोइजले 4 खेलमा 10 अङ्क जोडेर शीर्ष स्थानमा छ। सङ्कटाले 4 खेलमा 5 अङ्क जोडेको छ। लिगमा आज 2 खेल हुनेछन्। पहिलो खेल च्यासल मैदानमा विभागीय 2 त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब तथा दोस्रो खेल दशरथ रङ्गशालामा न्युरो टिम एनआरटी र मनाङ मर्स्याङ्दी फुटबल क्लब बीच हुने जनाइएको छ।
चैतको 4 र 5 गते काठमाडौँमा आयोजना हुने नेकोस 6औं अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिपमा 19 टोलीले सहभागिता जनाउने भएका छन्। नेपाल खेलकुद महासंघ, राष्ट्रिय जुडो संघ, नेपाल र नेपाल जुडो संघको संयुक्त आयोजनामा वार्षिक कार्यक्रम अनुसार चैतको 4 र 5 गते 6औं अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुन लागेको हो। प्रतियोगितामा कुल 19 टोलीले सहभागिता जनाउने आयोजकले मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। प्रतियोगिता खुसीबु स्थित नयाँ बजारको कवड हलमा आयोजना हुनेछ। चैतको 1 र 2 गते रेफ्री सेमिनार र 3 र 4 गते प्रतियोगिताको दौरानमा परीक्षा हुनेछ। त्यस्तै चैतको 1 गते 35 वर्षभन्दा माथिका भेटरान खेलाडीहरूका लागि नेकोस तेस्रो भेटरान जुडो प्रतियोगिता हुने जनाइएको छ। ललितपुर पैट्रियट्स प्रालीको आयोजनामा पैट्रियट्स कप दोस्रो अन्तर कलेज T20 क्रिकेट प्रतियोगिता शनिबारदेखि हुने भएको छ। प्रतियोगितामा 12 छात्र टिमको सहभागिता रहने पत्रकार सम्मेलनमा आयोजकले जानकारी गराएको छ। सहभागी टिमलाई 4 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेल खेलाइनेछ। समूह ए ब्लूबर्ड, ब्रिलियन्ट र टेक्सास तथा समूह बीमा पिनाकल, गोल्डन गेट र प्राइम रहेका छन्। काठमाडौँ मोडेल कलेज, काठमाडौँ युनिभर्सिटी र KFA समूह C मा रहेका छन् भने ओरिएन्ट हेटौँडा स्कुल अफ म्यानेजमेन्ट र पब्लिक युथ कलेज समूह D मा रहेका छन्। विजेताले 1 लाख र उपविजेताले 50,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्लेयर अफ द टुर्नामेन्टलाई 25,000 नगदबाट पुरस्कृत गरिनेछ। उत्कृष्ट ब्याट्सम्यान र बलरले समान 15,000 पुरस्कार हात पार्नेछन्। प्रतियोगितामा जम्मा 15 खेल हुनेछ। प्रत्येक खेलको म्यान अफ द म्याचलाई 2,500 रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिता निर्देशक सारण जोशीले युवा खेलाडीलाई अवसर प्रदान गर्नुका साथै प्रतिभावान खेलाडीको पहिचान गर्नु प्रतियोगिताको मुख्य उद्देश्य भएको बताएका छन्। सारणले प्रतियोगिताबाट 2 उत्कृष्ट खेलाडी छनौट गरी विशेष सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले नेपालमा भएको खेलाडीलाई समेट्दै राष्ट्रिय टोलीको निर्माण गर्ने बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा इटालियन प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनिसले चलिरहेको शहीद स्मारक डिभिजन लिग र विगतका खेलबाट उनीहरूले गरेको प्रदर्शनको आधारमा टिम निर्माण गर्ने बताएका छन्। राष्ट्रिय टोलीका अधिकांश खेलाडी पलायन भएको अवस्थामा टोली सम्हाल्न नेपाल आएका भिन्सेन्जोले जारी शहीद स्मारक डिभिजन लिग र विगतका प्रतियोगितामा खेलेका खेलाडीलाई समेट्दै टोली बनाउने बताएका छन्। प्रशिक्षक भिन्सेन्जोले प्रशिक्षक बन्नका लागि अवसर खोजिरहेको र 3 वर्षदेखि नेपाली फुटबल पछ्याइरहेकाले नेपाल आउन चाहेको समेत बताएका छन्। उनले भारतीय आई लिगमा नेपाली खेलाडीको प्रतिभा देखेको र चलिरहेको ए डिभिजन लिगमा पनि आफूले सम्भावना बोकेका खेलाडी भेटेको बताएका छन्। यस्तै राष्ट्रिय टोलीका केही खेलाडीहरू विदेश गएको अवस्थामा कसरी टोली निर्माण गर्नुहुन्छ भन्ने प्रश्नमा प्रशिक्षक भिन्सेन्जोले टिम बनाउँदा सम्पूर्ण रूपमा नयाँ नसकिने र एकैपटक धेरै नयाँ खेलाडीलाई मात्र समेटेर बनाउन कठिन हुने बताएका छन्। उनले विदेश गएका खेलाडीसँग सम्पर्क गर्ने प्रयास गर्ने समेत बताएका छन्। प्रशिक्षक भिन्सेन्जोले नेपाल आउनुको लक्ष्य धेरैभन्दा धेरै खेलमा नेपाललाई सुखद नतिजा दिलाउने र नेपालले विगतमा हासिल गर्न नसकेको सफलता दिलाउँदै करियरमा सुधार गर्ने लक्ष्य रहेको बताएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले पिसाब जाँचबाट कुन कुन रोग पत्ता लाग्छ भन्ने विषयवस्तुमा सिनियर प्याथोलोजिस्ट डाक्टर रोजन घिमिरेले दिएको हेल्थ टिप्स यहाँहरुमा हामी प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। प्राय कुनै समस्या लिएर अस्पताल पुगेका बिरामीलाई कतिपय अवस्थामा पिसाब परीक्षण गर्न लगाइन्छ। पिसाब जाँचले केवल मूत्र नलीको समस्याबारे मात्र बताउँदैन, यसले अरू धेरै समस्याहरू पहिचान गर्न सकिन्छ। पिसाबको संक्रमणदेखि दीर्घ रोगको स्थिति पत्ता लगाउन समेत पिसाबको जाँच गरिन्छ। के रोग पत्ता लाग्छ त पिसाब जाँचमा? मूलतः पिसाबमा देखिने संक्रमण, मधुमेह र प्रोस्टेटको समस्याबारे पिसाब जाँचबाट पत्ता लगाउन सकिन्छ। युरिन कल्चर गरेर पिसाबमा कस्तो खालको कीटाणु छ, त्यसलाई कसरी न्यूनीकरण गर्ने, कुन औषधि दिने भन्ने कुरा टुङ्गो गर्न सकिन्छ। प्राय 40 वर्ष पार गरेका पुरुषमा प्रोस्टेटको समस्या देखिन थाल्छ। उनीहरूलाई छिटो छिटो पिसाब लाग्ने, जलन हुने समस्या हुन्छ। यस्तो अवस्थामा पिसाब जाँच गरिन्छ। पत्थरी, ट्युमर, मधुमेह, उच्च रक्तचापको स्थिति पत्ता लगाउन पिसाब जाँच गरिन्छ। कहिलेकाहीँ पिसाबमा रगत देखिने समस्या पनि हुन्छ। यसले मृगौला रोगको संकेत गर्छ। पिसाबमा रगत देखिएको छ र त्यो के कारणले हो भन्ने निरीक्षण गर्न परि पिसाब परीक्षण गरिन्छ। कुन कुन अवस्थामा जाँच गर्ने पिसाब? क्षण-क्षणमा पिसाब लाग्ने, पिसाबमा रगत देखिएमा पिसाब जाँच गर्नै पर्छ। त्यसो त सामान्य रोग बिराममा पनि पिसाब जाँच गर्नुपर्ने हुन्छ। यसले थुप्रै कुरा पत्ता लगाउन सकिन्छ। शरीरको भित्री अङ्गको स्थिति पत्ता लगाउन पनि पिसाब जाँच गर्नुपर्छ। पिसाब जाँच गर्नु अघि के कुरामा ध्यान दिने? सामान्यतया युरिन इन्फेक्सनमा बिहानको पिसाब उपयुक्त मानिन्छ। त्यसमा पनि पहिलो पिसाब नभई दोस्रो पिसाब झन् उपयुक्त मानिन्छ। त्यसमा रिपोर्ट सफा देखिने सम्भावना बढी हुन्छ। त्यस्तो भन्दैमा अरू बेला पिसाब जाँच गर्दै नगर्ने भन्ने होइन। यो रोग अनुसार फरक हुन्छ। माइक्रो प्रोस्टेट छ कि छैन थाहा पाउन 24 घण्टाभित्रको पिसाब जम्मा गराइन्छ। क्यान्सरको बिरामीलाई भने समयावधि नै तोकेर पिसाब जाँच गराइन्छ। यदि ट्युमरको बिरामी छ भने बिरामीले पिसाब जाँच गराउनु अघि 2-3 गिलास पानी खान लगाइन्छ, किनकि त्यसले पिसाबमा पनि ट्युमरका कणहरू देखिन सक्छन्।
पिसाबको रङ र गन्ध। सफा, हल्का पहेँलो, पारदर्शी र थोरै गन्ध भएको पिसाब सामान्य मानिन्छ। यस्तो छ भने शरीर स्वस्थ छ भन्ने अर्थ लाग्छ। एकदमै सेतो, गाढा पहेँलो, धुलो मिसिएको जस्तो पिसाब देखिएमा जाँच गराउनुपर्छ। यसले शरीरमा केही खराबी छ भन्ने कुराको सङ्केत गर्दछ। एउटा व्यक्तिले औषध कति पिसाब फेर्नुपर्ने हुन्छ यसमा यति नै भन्ने हुँदैन। मान्छेको काम, जीवनशैली, खानपान, आनीबानी यसका कारण हुन्छन्। राति चाहिँ सामान्यतया 2 पटकसम्म पिसाब लाग्नु ठिकै हो। यदि धेरै पटक पिसाब लाग्छ भने कुनै समस्या हुन सक्दछ। पिसाबले गर्छ रोगको सङ्केत। क्षणक्षणमा पिसाब लाग्नु वा एकदमै लामो समयमा मात्र पिसाब लाग्नु दुवै समस्या हो। पानी खाएको बेला पनि पिसाब लाग्दैन भने मृगौलामा खराबी हुन सक्छ भन्ने सङ्केत गर्छ। यदि छिटो पिसाब लाग्ने, छिटो गर्न असहज हुने, जलन हुने गर्छ भने प्रोस्टेटको समस्या हुन सक्छ। प्रोस्टेट बढेपछि पिसाबको धारा मसिनो हुने, पिसाबको गति कम हुने, पिसाब फेरेपछि पनि नेत्रिएको जस्तो नहुने लक्षण देखिन्छ। यस्तो समस्या जटिल बन्दै गएपछि यसले पछि मृगौलालाई समेत असर पार्न सक्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई पिसाब जाँचबाट कुन कुन रोग पत्ता लगाउन सकिन्छ भन्ने विषयवस्तुमा ओम अस्पतालमा कार्यरत डाक्टर रोजन घिमिरेले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।